हामीले गर्दै आइराखेका छौं। फेरि पनि साधन स्रोतको अभावले गर्दा केही ठूला योजनाहरू हाम्रा ओझलमा परेका छन्, सम्पन्न हुन बाँकी छ। तर हामी जनप्रतिनिधिहरू हामी प्रयास गरिराखेका छौं। यहाँका हरेक अभियानहरूमा, यहाँको हरेक विकास निर्माणका कामहरूमा आम तिलोत्तमा नगरवासीहरूको साथ र सहयोग रहेको कारणले तिलोत्तमा नगरपालिका देशमा एक खालको चर्चा प्राप्त गरेको छ भन्ने कुरा मैले निवेदन गर्न चाहन्छु। र हामी जनप्रतिनिधि, कर्मचारीहरू, यहाँका सङ्घ संस्थाहरू यो भवन निर्माण कार्यमा सहयोग गर्नुभएको छ। म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नगरपालिकाले जुन किसिमले अन्य नगरपालिकाको रूपमा भन्दा अझै पृथक रूपबाट हामी विकास निर्माण र विभिन्न सामाजिक गतिविधिका साथ अगाडि बढ्नुपर्छ भनेर जुन किसिमले पृथक गतिविधिका साथ यो तिलोत्तमा नगरपालिका बढेको छ, यसमा हामी सम्पूर्ण तिलोत्तमा नगरवासीहरू गौरवको अनुभूति हामीले महसुस गरेका छौँ। चाहे त्यो लगानी सम्मेलनको कुरा होस्, चाहे हरियाली प्रवर्धनका कुरा होस्, चाहे सरसफाइका कुरा होस्, यो तिलोत्तमा नगरपालिकाले वास्तवमै उदाहरणीय काम गरेको छ। यसको निम्ति यस क्षेत्रमा भएका राजनीतिक दल, व्यावसायिक सङ्घ संस्थाहरू, विभिन्न किसिमका सङ्घ संस्थाहरूको योगदानले गर्दा आज तिलोत्तमा नगरपालिका एउटा छुट्टै पहिचान बोकेको नगरपालिकाको रूपमा स्थापित भएको कुरा हामी सबैलाई सर्वविदितै छ। र आज जुन किसिमले सुविधा सम्पन्न भवनको आज समुद्घाटन कार्यक्रम पनि भइसकेको छ। यो समुद्घाटन कार्यक्रममा सम्पूर्ण नगरवासीको तर्फबाट यहाँ सबै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले जसरी तिलोत्तमा नगरपालिकालाई सहयोग समर्थन गर्नुभएको छ, त्यसै गरी यस क्षेत्रमा रहेका विभिन्न व्यावसायिक संस्थाले पनि वास्तवमै यो नगरपालिका समृद्ध भयो भने यस क्षेत्रका उद्योगी व्यवसायहरू पनि समृद्ध हुन्छन् भन्ने किसिमले हामी पनि यहाँहरूसँग सहकार्य गरिरहेका छौँ। चाहे त्यो व्यवसायिक करको कुरामा होस्, चाहे सामाजिक सुरक्षाको कुरामा होस्, चाहे सम्पत्ति करको कुरामा होस्, हामी कतिखेर पनि नगरपालिकासँग अलिकति फरक दृष्टिकोणबाट हामी हिँडेका छैनौँ। हामी हातेमालो गरेर नगरपालिकासँग अगाडि बढेका छौँ। त्यसको फलस्वरूप पनि यो नगरपालिका एउटा अन्य नगरपालिकाको रूपमा भन्दा एउटा छुट्टै पहिचान बनाउन सफल भएको कुरा हामी सबैलाई जानकारी नै छ। आज हामीले यो नगरपालिकालाई वास्तवमा हेर्न लायकको नगरपालिका र बस्न लायकको नगरपालिकामा परिणत गर्न सफल भएका छौँ। यो सफलताका निम्ति यसको नेतृत्व गर्ने मेयर वासुदेव घिमिरे लगायतको सिङ्गो टिमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मैले सरस्वती हेर्दाखेरि तिलोत्तमा नगरपालिका आज हामी जुन भवनको उद्घाटन गर्दैछौँ, यो उद्घाटन भइसकेको भवनलाई हेर्ने हो भने छोटो समयमा हामीले एउटा उल्लेखनीय काम गरेका छौँ। र
र यो भवनको चाहिँ उद्घाटन गरेका छौँ। अत्याधुनिक भवनको निर्माण भएको छ र यो भवन निर्माण भइरहँदाखेरि हामीले यो जुन जग्गालाई हामीले सदुपयोग गरेका छौँ, यो नगरपालिकाको जग्गा जति छ यो मलाई लाग्छ मैले बुझे अनुसार नेपालकै महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूले ओगटेको जुन जमिन भन्दा तिलोत्तमा नगरपालिकाले ओगटेको जमिन सबभन्दा बढी छ र यो चाहिँ तपाईको चाहिँ 1 नम्बरको नगरपालिका भवनको रूपमा चाहिँ अगाडि बढेको छ भन्ने कुरा मैले महसुस गरेको छु। यसका निम्ति पनि हामी गौरवान्वित छौँ र मैले यति बेला भन्नै पर्छ, माननीय अर्थमन्त्रीज्यू आजको प्रमुख अतिथिज्यू यहाँ हुनुहुन्छ र हामीले सुनेका छौँ नेपाल सरकारको तर्फबाट अब छिट्टै केही समयमा बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, सिद्धार्थनगर नगरपालिका सहित जोडेर यहाँ हामीले महानगरको परिकल्पना गर्दैछौँ र त्यो घोषणामा जाँदैछौँ भने मैले यहाँ चाहिँ हामी सबै नगरवासीको तर्फबाट एउटा माग जोरदार रूपमा गर्न चाहन्छु। यो तिलोत्तमा नगरपालिका हामीले घोषणा गर्ने महानगरपालिकाको 20 सेन्टरमा छ र अत्याधुनिक छ र यसले धेरै जमिन पनि ओगटेको छ। यो नगरपालिका भोलिको महानगरपालिकाको कार्यालयको रूपमा परिणत हुनुपर्छ। तिलोत्तमा नगरपालिकाका सम्पूर्ण बासिन्दाको तर्फबाट मैले प्रमुख अतिथि मार्फत यो चाहिँ माग र आग्रह समेत गर्न चाहन्छु। मैले अनुरोध गर्न चाहन्छु कि आज यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हामी भौतिक पूर्वाधारको हिसाबले जुन किसिमका विकासहरू देख्ने गरेका छौँ, आज जुन हामीले उद्घाटन गरेको प्रशासनिक भवन छ, यो महत्त्वपूर्ण विकासको रूपमा यहाँ तिलोत्तमा नगरवासीले यो विकासलाई लिनुपर्छ भन्ने लागेको छ। सोचेको सपनालाई पुरा गर्न, अगाडि बढाउन आदरणीय मेयर साहब लगायत सम्पूर्ण टिमले अगाडि बढेर काम गर्नु भएको छ। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। आज एउटा सुसम्पन्न कार्यालय भवन पनि स्थापित भइसकेको छ र विकास निर्माण भन्ने कुरा क्रमिक रूपमा अगाडि बढ्छ र यो अझ पनि भोलिका दिनमा अगाडि बढ्नेछ र तिलोत्तमा एउटा यस्तो नगरपालिका हो, हाम्रो पूर्वमा रोहिणी नदी, पश्चिममा तिनाउ नदी जसलाई तिलोत्तमा पनि भन्ने गरिन्छ र उत्तरमा बुटवल नगरपालिका, हामी दक्षिणमा पर्सरी करिब सिद्धार्थनगर जोडिन पुगेको छ। त्यो बीचको मध्य भागमा एउटा उर्वरा शक्ति जहाँ उद्योगी, व्यवसायी, पर्यटन, कृषि सबै कुरालाई जोडिएको, बहुजाति, बहुभाषी, कला, संस्कृति सबै जोडिएको एउटा उर्वरा भूमि हो र यसलाई हामीले अझै फलाउने फुलाउने काम गरेको जनप्रतिनिधिको हो र यहाँ जुनसुकै पार्टीबाट जो पनि निर्वाचित भएर आउनुभयो भने हामीलाई साथमा साथ, काँधमा काँध मिलाएर विकास निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने राख्न चाहन्छु। तिलोत्तमा नगरपालिकाले जुन बढोत्तरी गरेको छ त्यो भिजन प्लानरको रूपमा बासुजी अग्रणी भूमिका राख्नु भएको छ। यसर्थ उहाँहरू प्रमुख लगायत सम्पूर्ण यसमा सहयोगी सम्पूर्ण बौद्धिक कर्मचारी मित्रहरू, सहयोगी सबैप्रति हार्दिक रूपमा यहाँलाई बधाई दिन चाहन्छु। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जहाँ महानगरपालिकाको सपना बोकेर हामी हिँडिरहेका छौँ, मन्त्रीज्यू यसमा लागिरहनु भएको छ। मलाई लाग्छ कि अब आउने निर्वाचन एउटा महानगरीय परिषद निर्माणको क्रममा सबै नगरपालिकाको आफ्नो प्रतिनिधित्व गर्ने नै छन्। त्यसमा महानगरीय समन्वय परिषदको हिसाबले बृहत महानगरको कन्सेप्टको आधारमा जहाँ देवदह नगरपालिका, सैना महिना, बुटोल उपमहानगरपालिका, सुदोधन, सियारी र सिद्धार्थ नगरपालिका समेतको जुन एउटा अन्तर्राष्ट्रिय मापदण्डको महानगरपालिका जो एउटा महानगरीय परिषदको रूपमा रहनेछ, त्यो आफैमा पनि महत्त्व हुनेछ। यसतर्फ सबै बौद्धिक मित्रहरू आफ्ना लेख चलाउन, आफ्ना दृष्टिकोणहरू अगाडि राख्न र त्यसमा सक्रिय हुनको निम्ति म पत्रकारज्यू लगायत सम्पूर्ण साथीहरूलाई त्यो भावना विचारका साथ अगाडि आउन, सरकारलाई त्यो दबाब सिर्जना गर्नको निम्ति आवश्यक भइसकेको छ। त्यसकारण नगरवासीहरूले त्यो उच्च महत्त्वाकांक्षा मात्र होइन, आवश्यकताको आधारमा हामी महानगर स्थापनाबाट एउटा सुन्दर नेपालको एउटा गौतम बुद्ध जन्मेको स्थानबाट विश्वलाई चिनाउने एउटा अर्बन सिटीको रूपमा, एउटा स्मार्ट सिटीको रूपमा अगाडि बढ्न चाहन्छौँ। त्यसमा यहाँहरू सहयोगी बन्नुभएको छ। यसर्थ यहाँहरू सबैलाई त्यो खालको सहयोग सद्भावना अगाडि बढ्न र यो नगरपालिकाको अग्रणी भूमिकालाई साथ दिन, फेरि पनि प्रदेश सभाको सदस्यको नाताले यहाँहरूको भिजन र मिसनलाई साथ दिने एउटा व्यक्तिको हैसियतले
म प्रतिबद्धता जाहेर गर्दै यहाँको पूर्ण सफलताको कामना गर्छु। म आदरणीय यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू र यहाँहरू मार्फत सबै नगरवासीहरूलाई आह्वान गर्न चाहन्छु। यो नगर तिलोत्तमा मात्रै होइन, भोलि महानगर हुने। हामी मान्य भोजप्रसादजीले भन्नुभयो, भूगोलको हिसाबले उहाँले नाम उच्चारण लिएर भन्नुभयो। त्योभन्दा पनि अझै मैले त के कल्पना गर्छु भने मैले 52-53 वर्ष पहिलाको कुरा गरेँ। 52-53 वर्षमा अहिले हामी यो ठाउँमा पुगेका छौँ भने आउने 50 वर्षमा दाउन्नेदेखि शिवगढीसम्म सिँगै यिनी 3टा जिल्ला लुम्बिनीको कारणले, यहाँ बसाइसराईका हिसाबले, यहाँको बन्द व्यापार र उद्योगका हिसाबले, यहाँ बस्न चाहने धेरै मुलुकवासीहरूको, नागरिकहरूको, बासिन्दाहरूको, उनीहरूको रोजाइका कारणले यो एउटा घना बस्ती, ठुलो दुनियाँभरमा सबभन्दा ठुलो बस्तीको रूपमा हुनेछ र त्यसको अगुवाई गर्नुपर्ने अवस्थामा तिलोत्तमा हुनेछ। तसर्थ हामीले ती आगामी 50 वर्षपछि हुने हाम्रा यहाँका विकासहरूका सन्दर्भ, यहाँका भावी सन्तानहरूले हामीले गरेको कामको बारेमा प्रशंसा गर्ने अथवा हामीलाई आलोचना गर्ने, कुन ठाउँमा हामीले उभिने हो त्यो विषय पनि म राख्न चाहन्छु। जहाँसम्म सीमित साधन स्रोतका कारणले हाम्रा चाहनाहरू धेरै हुन सक्छन्, ती चाहनालाई हामीले पुरा गर्न सकेका छैनौँ होला। धेरै नागरिकहरूका चाहना पुरा हुन सकेका छैनन् होला। समग्रको समष्टि यसको मूल्याङ्कन गर्दाखेरि तिलोत्तमाका नगर जनप्रतिनिधिहरूले तपाईँहरूले ठिकै राम्रै काम गर्नुभएको छ। तपाईँहरूलाई बधाई पनि छ, धन्यवाद पनि छ। र यसको अर्थ सम्पूर्ण रूपमा यही हो भन्ने कुरा होइन, किनभने हाम्रा आवश्यकता चाहना अझै धेरै छन्। हामीले अझै धेरै लक्ष्य प्राप्त गर्न छ। त्यसका लागि यहाँहरू प्रयत्नशील रहनुहुनेछ। र मैले माननीय प्रमुख अतिथिज्यूलाई, अर्थमन्त्रीज्यूलाई अझै हाम्रा आवश्यकताको बारेमा जसरी तपाईँले ध्यान दिनुभएको छ, हामीलाई सुझाव राखेर हामीलाई त्यो काममा लाग्ने गरी योजनाबद्ध तरिकाले स्मार्ट सिटी र यसको भविष्यको सुन्दर सहर बनाउने कुरामा केन्द्रबाट समेत हामीलाई त्यो हिसाबले नेतृत्व प्रदान गर्न समेत म यहाँको प्रदेशको जनप्रतिनिधिको हिसाबले अनुरोध गर्न चाहन्छु। तिलोत्तमा नगरपालिकाले यो अभियानमा सबैभन्दा अगुवा भएर यो अभियानलाई सार्थक तुल्याउनका निम्ति जुटेको छ। यसका निम्ति नगरपालिकाका प्रमुख, उपप्रमुख, सिङ्गो नगरपालिका परिवार र यो अनुकूल परिस्थिति सृजना गर्ने राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, नगरवासीहरू सबैमा हार्दिक अभिनन्दन टक्राउँदछु। तिलोत्तमा अत्यन्त सुन्दर नाम छ। तिलोत्तमा नदीसँग जोडिएको नाम छ। यसको पृष्ठभूमिको पनि साथीले सम्झना, नामाकरणको पृष्ठभूमिको पनि साथीले चर्चा गर्नु, सम्झना गर्नुभयो। यो कस्तो ठाउँ छ भनेदेखि यो अब अहिले नगरपालिका छ, ग्रेजुअली विकास हुँदा यो उपमहानगरपालिका हुनुपर्ने हो। नगरपालिकाबाट त उपमहानगर हुन्छ नि त। तर यो हुँदै के छ भने उपमहानगरलाई फर्केर एकचोटि महानगर बन्दैछ। म यहाँलाई बताउन चाहन्छु, अघिल्लो पटक हामीले नगरपालिकाको मेयरको लागि, नगरपालिकाको उपमेयरको लागि, नगरपालिकाका वडा अध्यक्ष सदस्यहरूका लागि हामीले मत मागेर हिँड्यौँ। अब आउने निर्वाचनमा हामी महानगरको नगर प्रमुखका निम्ति, महानगरको नगर उपप्रमुखका लागि, वडा सदस्य अध्यक्षहरूका लागि भनेर मत माग्छौँ। हामी त्यो ठाउँमा छौँ। र मैले बेला बेलामा यो आँखा दायाँ बायाँ चाहिँ आँखालाई छर्ने गरेको छु। मैले चाहिँ वास्तवमा यतातिर यो पर्दा लगाइदिनु भयो कार्य चाहिँ आयोजनाका लागि त यो पर्दा आवश्यक नै छ। तर परसम्म कम्पाउन्ड वाल हेर्न नपाउँदा बडो नमजा लाग्थ्यो। यहाँ मञ्चमा आएपछि देखिरहेको छ परसम्म कम्पाउन्ड वाल छ। यहाँका खास गरी कुञ्जलापुरका यहाँका आदरणीय महानुभावहरूप्रति म हृदयदेखि सम्मान गर्छु। यस्तो महत्त्वपूर्ण ठाउँमा, प्राइम लोकेसनमा यहाँले यति महत्त्वपूर्ण जमिन 9 बिघा 15 कट्ठा जमिन, राउन्ड फिगरमा भन्दा 10 बिघा भन्दा हुन्छ, करिब 10 बिघा जमिन यहाँले यो ठाउँमा सुरक्षित राख्नु भएको थियो। त्यसले गर्दा आज हामी यो भव्य
नगरपालिकाको भवन निर्माण गर्न सकेका छौँ। यहाँ फाउन्टेनको कुरा गर्नुभयो, ग्रिनेरीको कुरा गर्नुभयो, बगैँचाको कुरा गर्नुभयो, पार्कको कुरा गर्नुभयो, धेरै धेरै चिजहरू यहाँले बनाउने कुरा गर्नुभएको छ। म यहाँसँग प्रस्ताव गर्न चाहन्छु, यो 10 बिघा जमिनमा अब हामी यो नगरपालिकाको भवनसँगै अर्कोचोटि महानगरपालिकाको भवन शिलान्यास गर्छौँ र यो महानगरपालिकाको कार्यालय बन्छेको ठाउँ। तपाईँ बुटवलदेखि सिद्धार्थनगरसम्म जानुहोस्, तपाईँ देवदहदेखि तपाईँ चाहिँ सैना मिङ्गासम्म जानुहोस् वा ओम सतिया जानुहोस् अथवा सियाली शुद्धोदन जानुहोस्, सबैका निम्ति केन्द्र भागमा कुनै ठाउँ पर्छ भने यही तिलोत्तमा पर्छ, यही ठाउँ पर्छ। त्यस कारण आज यो ठाउँ नगरपालिकाको प्रशासनिक कार्यालय हामीले चाहिँ उद्घाटन गर्न हामी सफल भएका छौँ। अब यो ठाउँमा महानगरको कार्यालय सञ्चालन हुन्छ। यो भवनले पुगेन भने हामी अर्को भवन बनाउँछौँ, तर महानगर यहाँबाट सञ्चालन हुन्छ। हामी यो ठाउँलाई महानगर बनाएर छाड्छौँ, महानगर बनाएर छाड्छौँ। महानगर बनाउने रूपन्देहीवासी जनताको चाहनालाई, यहाँका जनताको चाहनालाई बुटवलदेखि सिद्धार्थनगरसम्म, देवदहदेखि सैना मैनासम्म यो भूभागका जनताको जुन महानगरवासी बन्ने चाहना छ, त्यो चाहनालाई हामी पुरा गरेर चाड्छौँ। यस अर्थमा मेरो आज साँच्चै भन्नुहुन्छ भने खुसीको ठेगानै छैन। अघिल्लोचोटि यो भवन शिलान्यासका निम्ति यस्तै दौडादौड गरेर हतार गरेर यो के गर्न खोजे होला भने जस्तो गरिकन हतारमा चाहिँ शिलान्यास गर्ने स्थिति बनायो। के कस्तो हतारमा गर्नु पर्यो भने आज आनन्दसँग शिलान्यास गर्दाको हतार पनि बिर्सिएर त्यसको पनि क्षतिपूर्ति हुने गरी 2, 3, 4, 5 कति बच्चा बज्दै गर्नुहोस्, घडीको सुईतिर आँखै नलगाइकन हामी यो कार्यक्रममा बडो उत्साहका साथ सहभागी भएका छौँ, खुसीका साथ सहभागी भएका छौँ। म फेरि एकपटक यहाँका जनप्रतिनिधि साथीहरूलाई, नगर प्रमुख, उपप्रमुख लगायतका सबै जनप्रतिनिधि साथीहरूलाई हृदयदेखि म सम्मान व्यक्त गर्छु, आदर व्यक्त गर्छु। तपाईँहरूको सफल र सार्थक नेतृत्वका लागि म सम्मान व्यक्त गर्छु। अब हामीले गर्नुपर्ने धेरै काम छन्, धेरै काम गरेका छौँ, अझ धेरै काम छन्। हामीले म के ठान्दैछु भने विकासमा अगाडि बढ्नका लागि सबभन्दा पहिला विकासको सपना देख्नुपर्छ। जसले विकासको सपना पनि देख्दैन त्यसले विकास गर्ने त परको कुरा। सपना देख्नुपर्छ, सपनालाई योजनामा ढाल्नुपर्छ, अनि योजनामा ढालिसकेपछि त्यसलाई कार्यान्वयन गर्नका लागि योजनाबद्ध चरणबद्ध प्रयासहरू गर्नुपर्छ र हामी विकासलाई गति दिन सक्छौँ। यस दृष्टिकोणले हेर्दा हामीले यो रूपमा मैले बारम्बार भन्ने गरेको छु, रूपन्देही जिल्ला देशको विकासको रोल मोडल हो। देशका अरू भागबाट विकास सिक्नका लागि कहीँ जानुपर्छ भने रूपन्देही जानुपर्छ भनेर रूपन्देही जिल्लाले विकासको मानकको भूमिका निर्वाह गर्दैछ। तपाईँ देशका अरू भागहरूमा जानु, यो विकासको मानकको भूमिकामा रूपन्देही जिल्लाले आफूलाई प्रस्तुत गर्दैछ देशका सामनेमा। त्यो रूपन्देही जिल्लाको पनि केन्द्र भागमा छ तिलोत्तमा। त्यसबाट हामीले थालेका केही महत्त्वपूर्ण विकासका आयोजनालाई पूर्णता दिनु छ, केही आयोजनाहरू हामीले सुरु गर्नु छ, केही आयोजनाहरू तयारीको चरणमा छन्, तिनलाई हामीले अगाडि बढाउनु छ। अनि त्यसर्थ हाम्रो पुरानो अझै नगरपालिकाहरू भन्छ यस अर्थमा जस्तो पूर्वाधार विकासमा हामी अग्रस्थानमा छौँ। त्यसको साथसाथै शहरी विकासका आयामहरू हामी धेरैका छौँ। जस्तो तिलोत्तमा नगरपालिका हामी हाइवेमा जान्छौँ, झलबल बत्ती बल्छ, मलाई अचम्म लाग्छ, म आफै खुसी हुन्छु। म त कुन ठाउँमा आएछु, तिलोत्तमा नगरपालिका होइन कि म त विदेशमा छु कि जस्तो लाग्छ। त्यो एउटा एकदम राम्रो उदाहरणको रूपबाट हामीले प्रस्तुत गर्न सक्छौँ। त्यसको साथसाथै वातावरण तथा फोहोर मैला व्यवस्थापन सन्दर्भमा हामी अन्य नगरपालिका यस अर्थमा अगाडि छौँ कि हामीले शून्य पोलिथिन अभियान सुरु गरेका छौँ। साथसाथै हामीले यहाँ आइसकेको छ प्रत्येक टोल विकास संस्थाको सहयोगमा हामी जनप्रतिनिधि गरेर प्रत्येक महिनाको 1 गते र 15 गते हामीले क्रमशः विभिन्न वडाहरूमा हामीले सरसफाइ अभियान सञ्चालन गरेका छौँ। हामी निरन्तर अभियान जारी रहेको छ। त्यसको साथसाथै हामीले अन्य सामाजिक विकासको आयामहरूबाट हेर्दाखेरि हामीले रूपन्देही जिल्लामा हामी फर्स्ट यस अर्थमा हुन लागिरहेका छौँ कि हामीले 2078 असोज भित्रमा हामीले लैङ्गिक मन्त्री हामी यो नगरपालिकालाई त्यो अभियान हामी अगाडि बढिरहेका छौँ। साथसाथै अब हामीले सुशासन तथा सेवा प्रशासनको भर्खर हामीले डिजिटल अभियान नारी बढापत्र हामीले भर्खर आज उद्घाटन गरेका छौँ। त्यसको साथसाथै हामीले म जानकारी गर्न चाहन्छु हामी सेवा प्रशासनहरूमा हामीले यो राजस्व अनलाइन सिस्टम हामी अगाडि बढेका छौँ। त्यस साथसाथै नक्सा
सेवालाई पनि हामी अनलाइन सिस्टमबाट अगाडि बढिरहेका छौँ। यसको साथसाथै अब हामी अरू नगरपालिकाले सायद गरेका छैन जस्तो लाग्छ मलाई। हामी हाउसिङ वार्ड नम्बर 1 देखि 6 सम्म केही काम भएको छ र बाँकी कामहरू पनि हामी यो डिजिटल हाउसिङ नम्बर म्याट्रिक सिस्टम हामी त्यसरी जाँदैछौँ, जसमा 7 देखि 17 सम्म लगायत सम्पूर्ण हामी नगरपालिका सम्पूर्ण वडामा डिजिटल हाउसिङ सिस्टममा हामी अगाडि बढ्दैछौँ। त्यसको लागि हामीले सार्वजनिक खरिद कानुनअनुसार प्रक्रिया अगाडि बढिसकेको म जानकारी दिन चाहन्छु। तिलोत्तमा नगरवासीहरूको लागि एउटा सुन्दर भवन निर्माण गरेर आज विधिवत कार्य सञ्चालन गर्ने, त्यसको समुद्घाटन गर्ने अवसर प्राप्त भएको छ। अर्कोतिर संयोगले अघि पनि उल्लेख भयो, जसको यो भवनको शिलान्यास माननीय अर्थमन्त्री पूर्व अवस्थामा प्रतिनिधि सभाको सदस्य त्यस बेला पनि चाहिँ हुनुहुन्थ्यो आदरणीय विष्णु प्रसाद पौडेलजीले विधिवत शिलान्यास गर्नुभयो र तोकिएको समयमै आज त्यसको उद्घाटन पनि उहाँबाटै गराउन पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु। र यो भवन निर्माणमा जोडिनुभएका यद्यपि धेरै कुराहरू अरू अतिरिक्त कामहरू अघि प्रतिवेदनमा जोडेका छैनौँ, यहाँलाई जानकारी भइसकेको छ। अरू विभिन्न चाहिँ युनिटहरू निर्माण गर्ने काम, यहाँ पार्किङ निर्माण गर्ने काम, गार्डनिङ गर्ने काम लगायत चाहिँ बाँकी भएको बेहोरा म निवेदन गर्न चाहन्छु। यो ठेक्का प्रक्रियाबाट यो कर्मिक रूपमा आगामी 2-3 महिनाभित्रै सम्भवतः यो सालभित्रै 77 सालभित्रै यो सम्पादन गर्ने लक्ष्य रहेको छ। त्यो भनिरहँदा अब सिद्धार्थ जुन राजमार्ग जुन हाइवेबाट शङ्करपुरबाट योभन्दा पहिला सबैले त्यो स्मरण पनि छैन होला, भुल्नुभयो होला, पहिला भाडाको रूपमा जुन हामी बसेका थियौँ नगरपालिका स्थापना हुँदा शङ्करपुर चोकबाट आउने यो सडक करिब 1 किलोमिटर 1200 मिटरको हाराहारीमा छ। अब 1-1.5 महिनाभित्र यसलाई सम्पन्न भइरहँदा अघि प्रमुख अतिथिले भने जस्तै अत्यन्तै एउटा स्मार्ट सडक, यद्यपि फराकिलो सडक हामी चाहेर पनि गर्न सकेनौँ। धेरै संरचनाहरू भत्काएर मुआमुजा दिन सरकारले अहिले सकेन र पनि अहिले जे छ त्यसलाई त्यहाँका जनताहरूले पूर्जाकै जमिनमा पनि 2 फिट 3 फिटहरू आफ्ना बााउन्ड्रीहरू अरू कम्पाउन्ड अरू चाहिँ विभिन्न चाहिँ पेटीहरू चाहिँ भत्काएर संरचनाहरू खाली गरेर हामीलाई सहयोग गर्नुभएको छ। यस हिसाबले त्यो सडक अब वास्तवमा एउटा चाहिँ स्मार्ट सडकको रूपमा हाइली त्यहाँ विद्युतीकरण चाहिँ सडक लाइट व्यवस्थापन गर्नेछौँ। दुवैतिर गमलामा भए पनि फुलहरू लगाउनेछौँ। यसरी सडक त यति सफा भन्ने पार्नको लागि हामीले एउटा नमुना सडकको रूपमा विस्तार गरेको बेहोरा पनि म हार्दिक निवेदन गर्न चाहन्छु। यही हिसाबले अहिले तत्काल चाहिँ दिनदिनै प्रत्येक चाहिँ यो दैनिक रूपमा अथवा हप्ताको 1-2वटा चाहिँ थप चाहिँ आयोजनाहरू मान्य चाहिँ अर्थमन्त्रीज्यूको चाहिँ पहलमा चाहिँ सुरु हुने चाहिँ अवस्थामा रहेका छन्। भोलि नै एउटा चाहिँ ठुलो आयोजना जुन विगतदेखि जुन लामो समय 3 वर्षदेखि जुन वर्ल्ड ब्याङ्कको सहयोगमा निर्माण गरिने जुन एउटा प्रस्ताव गरिएको थियो, मङ्गलापुर कान्छी बजार हुँदै देवदह मार्ग जोडिने रोडी नदी पानीसम्म पुग्ने सडक, त्यो सडकको अब विधिवत जसरी युजर कमिटीले नगरपालिकामा आएर यहाँहरूले हामीसँग त्यो योजना सम्पन्न गर्ने क्रममा चाहिँ सम्झौता एग्रिमेन्ट गर्ने गर्नुहुन्छ, त्यसै गरी नगरपालिकाको तर्फबाट प्रमुखको हैसियतले हामीलाई आमन्त्रण गरिएको छ शहरी विकास तथा भवन निर्माण विभाग काठमाडौँमा। नगरपालिकाको प्रमुख हैसियतले म जाँदैछु र 2 जना इन्जिनियरहरू ट्रेनिङको लागि बोलाइएको चाहिँ छ। अब त्यसको युनिटको रूपमा वर्ल्ड ब्याङ्कको त्यो त्यही सडकलाई बदलन गरेर एउटा नगरपालिका अन्तर्गत छुट्टै एउटा चाहिँ शाखा नभएर युनिट चाहिँ खडा गरेर सबै व्यवस्थापन नगरपालिकाले त्यसको सबै बजेट परिचालन यहाँको चाहिँ हाम्रो जनशक्तिले व्यवस्थापन गर्नेछ। सहरीकरण वर्ल्ड ब्याङ्क र शहरी विकास चाहिँ भवन निर्माण तथा विभाग शहरी विकास विभाग गर्नेछ र त्यसको काम अब छिट्टै ठेक्का प्रक्रिया चाहिँ हुने र 2 वर्षभित्र त्यो काम सम्पन्न हुने भएछ। हामीले अहिले विगत 3 वर्षदेखि बोल्दै आएको नागरिकहरूलाई अब के होला भन्दा अत्यन्तै कौतूहलता, लामो सडक 9 किलोमिटर सडक, दुईतिर चाहिँ पेटी सहितको नाली सहितको जसरी बुद्ध सर्किट चाहिँ बनेको छ, त्योभन्दा अझै स्ट्यान्डर्ड चाहिँ मापदण्डको चाहिँ सडकको निर्माण चाहिँ भइरहँदा पनि हाम्रो चाहिँ तत्कालको त्यो क्षेत्रमा रहने नागरिकको आवश्यकता पुरा हुने चाहिँ देखिएको चाहिँ छ। यो हिसाबले मैले अब धेरै चाहिँ यहाँको समय लिन चाहदैन, जहाँसम्म तिरो नदीको चाहिँ जुन तिरो दाना कोरिडोरको कुरा उल्लेख भएको छ। नगरपालिकामा त्यति लामो चाहिँ सडक बनिरहँदा यो चाहिँ लामो लाग्दैन। अब बजेटको सुनिश्चितता अर्थ मन्त्रालयले गरिसकेपछि खण्ड खको निर्माण चाहिँ गर्ने जुन ठेक्काको चाहिँ काम पनि अब केही समयदेखि सुरु हुने जानकारी भएबाट नै नगरपालिकाको तर्फबाट कुनै विवाद चाहिँ नहोस्, काम सुरु गर्नको लागि सहज होस् भन्ने हिसाबले यसमा त अझै भन्ने भनेदेखि माननीय पूर्व सङ्घीय सरकारका प्रतिनिधि सभाका चाहिँ संविधान सभाका सांसद जुलीले त्यो चाहिँ जिकिर यसो गर्दा राम्रो हुन्छ मेयरज्यू भनेर मलाई चाहिँ एउटा चाहिँ त्यो निर्देशन गर्नुभएको थियो। सोही अनुसार मैले चाहिँ कार्यपालिका उपमन्त्रीलाई सल्लाह गरेँ र राम्रो भनेर चाहिँ कार्यपालिकाले कन्भिन्स चाहिँ भयो र त्यो कामको संयोजन अहिले त्यो विषय के थियो भन्दाखेरि अब बन्ने सडक
सडकको क्षेत्राधिकार कसरी डिपिआर बनेको छ त्यो पुरै चाहिँ क्लियर गर्ने कुरा थियो, साइड क्लियरिङ गर्ने कुरा थियो। त्यो भनेर 25 मिटर जुन आवश्यक चाहिँ पर्ने जुन डिजाइनिङ गरिएको चाहिँ सडक तिन नदीको हाम्रो तर्फ परेको 25 मिटर सडकको चाहिँ कहाँ हो त त्यो मापदण्ड निर्माण गर्ने काम प्रत्येक चाहिँ एक चाहिँ मिटरमा उहाँले त्यसलाई चाहिँ पिलर गाडेर रङ्गिन चाहिँ रङ दिएर अत्यन्त एउटा चाहिँ व्यवस्थित चाहिँ काम चाहिँ अगाडि बढाउनु भएको छ। प्राविधिक इन्जिनियरले सहयोग गर्नु भएको छ, सडक विभागको समन्वयको काम भएको छ, जसले गर्दा भोलि काम सुरु गर्नको लागि त्यो तहमा कुनै विवाद छैन, स्मृति काम अगाडि बढ्नेछ भन्ने कुरा पनि चाहिँ म माननीय मन्त्रीजीको अगाडि राख्न चाहन्छु। यसबाट सम्बन्धित चाहिँ क्षेत्रका जनताहरू पनि उत्साहित हुनुहुन्छ र नगरपालिकाको तर्फबाट त्यहाँ त्यो काममा सहजीकरण हुनेछ भन्ने पनि म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। यसै गरी तिनो नदी मात्रै होइन, यहाँ अलिकति चाहिँ उल्लेख गर्न छुटेको कुरा रोहिणी नदीलाई पनि यसै गरी भोलि दुईतिर डिपिआर गरेर दुवैतिर चाहिँ जुन सडक र दुवैतिर चाहिँ ग्रिनरी चाहिँ बनाउने चाहिँ गरी अहिले सम्भाव्यता अध्ययन सङ्घीय सरकारबाट चाहिँ भएको कुरा पनि म यहाँहरूलाई सूचना गर्न चाहन्छु। केही समयभित्र सम्भवतः त्यो काम पनि अगाडि बढ्नेछ, त्यो डिपिआर बन्नेछ र सोही ढङ्ग जसरी तिनो नदीको वारिपारी र सडकहरू ग्रिनरी लगायत आवश्यक संरचना निर्माण हुनेछन् त्यसै गरी सम्भव भएको ठाउँसम्म रोहिणी नदी पनि वारिपारी सडक निर्माण गर्ने कामको थालनी हुनेछ भन्ने कुरा पनि यो महत्त्वपूर्ण कार्यक्रममा म यहाँहरूलाई सूचना गर्न चाहन्छु। यी कुराहरू राख्दै यति लामो समय मैले पछिल्ला कार्यक्रमहरू यति धेरै चाहिँ बुझिला गराउने हाम्रो चाहिँ उद्देश्य पनि थिएन। सकभर व्यस्त पनि हुनुहुन्छ, अहिले अलिकति चाहिँ राजनीतिक तरलता भएको सन्दर्भमा पनि व्यस्त समयको बावजुद हामीले आग्रह गऱ्यौँ र मैले यहाँभन्दा पहिला पनि आग्रह गर्दाखेरि भनेको थिएँ यो सामान्य खालको कार्यक्रम चाहिँ हुने छैन, हाम्रो तर्फबाट भरपुर प्रयास चाहिँ गर्नेछौँ। यस अर्थमा तपाईँले आवश्यक समय दिनुपर्नेछ मान्यज्यू भनेर मैले अनुरोध गरेको थिएँ, त्यसलाई स्वीकार गरेर अहिले चाहिँ यतिखेर मलाई लाग्छ सम्भवतः अहिले विभिन्न चाहिँ कार्यक्रम हामी हेऱ्यौँ, ती कार्यक्रमको मोडालिटी अनुसार 4-5वटा कार्यक्रम उहाँले भ्याउनुहुन्थ्यो होला। हाम्रो चाहिँ कार्यक्रम छोटो रूपमा सम्पन्न गर्नुभएदेखि र पनि हाम्रा सबैका चाहिँ सुझाव चाहिँ बनाइरहेका चाहिँ विभिन्न सांस्कृतिक चाहिँ कार्यक्रमहरू लगायतहरू अवलोकन चाहिँ गर्ने जुन एउटा अरूलाई समेत ऊर्जा दिने खालको चाहिँ वातावरण उहाँले अन्तिमसम्म बसेर चाहिँ गर्नुभएको छ प्रमुखज्यूले र अरू मन्त्रीज्यूहरूले मान्य चाहिँ सभासदज्यूहरूले राममन्त्री सम्पूर्ण अतिथिज्यूहरूले जुन चाहिँ भूमिका खेल्नु भएको छ यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि नगरपालिकाको तर्फबाट प्रमुख हैसियतले हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रममा जुन उपस्थित सबैलाई यो उद्घाटन कार्यक्रम सम्पन्न गर्नको लागि विगत 2-3 दिनदेखि खट्नुहुने योसँग विशेष गरी एउटा उपप्रमुखको संयोजकतामा समिति निर्माण गरेका थियौँ, उहाँ चाहिँ खोज्नुभयो, नियमित 3-4वटा बैठक चाहिँ सम्पन्न चाहिँ भए र विशेष गरी जिम्मेवारी प्रदान गर्नुभयो, जसले गर्दा आज यो कार्यक्रम चाहिँ यति भव्य ढङ्गले यहाँहरूले भनेको भव्य हो, कस्तो लाग्यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरो हाम्रो तर्फबाट राम्रै गर्यो भन्ने लाग्छ। यद्यपि यहाँलाई सम्बोधन गर्ने एउटा चाहिँ यहाँको तर्फबाट हामीलाई चाहिँ केही सन्देश दिने काम पनि अरू धेरै संस्थाका प्रमुखहरू पार्टीका नेताहरूले दिन सक्नुहुन्थ्यो र पनि हामीले चाहिँ अझै यति गर्दाखेरि पनि यति लामो समय 3-4 घन्टा लाग्यो भनेदेखि अझ बढी समय लाग्ने रहेछ नि, यो हिसाबले त्यही हिसाबले हामी चाहिँ बुद्धि हुनेछ भन्ने अनुरोध गर्दै यहाँको चाहिँ प्राविधिकहरू अरू कर्मचारीहरूले जुन भूमिका खेल्नुभयो, जनप्रतिनिधिले जुन भूमिका खेल्नुभयो, एसपी रमदेवजी अझै बढी यद्यपि अरू लाग्नु होइन भन्ने कुरा होइन कि सबैको तुलनात्मक भूमिका छ। यसमा अझ धेरै चाहिँ शिलालेख लगाएका कामहरू फटाफट बिहान म ठिक 7 बजे यहाँ आएको थिएँ, आज बिहान आधा घन्टा पहिला नै उहाँ चाहिँ आएर चाहिँ दरसभामै अपडेट चाहिँ हुनुहुन्थ्यो, काममा खट्नु भएको थियो। एवं गरी सबै यो उपप्रमुखको नेतृत्वमा रहेको यो संयोजन समिति जुन आज उद्घाटन चाहिँ भव्यले गर्न सम्भव भयो त्यसमा लाग्नुहुने अरू प्रशासनिक लगायत सम्पूर्ण राष्ट्रिय कर्मचारीज्यूहरूलाई नगर प्रहरी लगायत स्वयंसेविका लगायत सबैलाई चाहिँ हार्दिक धन्यवाद चाहिँ व्यक्त गर्दै उपस्थित सम्पूर्ण चाहिँ टोल विकास संस्थाको जुन अहम भूमिका छ सबै अध्यक्षहरूलाई बोलाइयो, प्रतिनिधिमूलक ढङ्गले उहाँलाई चाहिँ भनेर राख्न दिनुपर्ने थियो। विद्यालय व्यवस्थापन समिति विभिन्न विद्यालयका चाहिँ प्राध्यापक चाहिँ टिचरहरूलाई सरहरूलाई आमन्त्रण गरेका छौँ, उहाँहरूको दिन चाहिँ यहाँ प्रतिनिधित्व जुन आफ्नो चाहिँ शुभकामना मन्तव्य राख्न दिन सकिने सम्भव चाहिँ भएन। यसको प्रतिमा हार्दिक क्षमा प्रार्थी चाहिँ हुँदै म पुनः यहाँहरू सबैलाई हार्दिक चाहिँ धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रम विधिवत समापन भएको हेर्दछु। सहीबाट हामी सबै जनतालाई पुग्ने भयो टेवा चारी भरा आशा राख्छौँ कसैलाई